नेकपा एमाले भएर पनि हरेक सरकारभन्दा बाहिर भन्दा एक ढङ्गले बाहिर भनौँ न, हामीसँग मेजोरिटी छैन, हामी सरकारभन्दा बाहिर छौँ, प्रतिपक्षमा छौँ, त्यस कारण हामीले सुझाव दिने हो। त्यो सुझाव त अब गठबन्धनको दम्बले ती सुझावहरू सुनिराखेको छैन पहिलेदेखि पनि। गठबन्धन त पाँच वर्षसम्म जान्छ कि जान्दैन म भन्न सक्दिनँ, किनभने यो खरानीको डल्लो हो। यो सुको भने पनि फुट्छ, भिज्यो भने पनि फुट्छ। त्यो उसको 87 सिटले संविधान संशोधन हुन्छ, एमाले केमा सहयोग गर्ने? प्रतिगमनका लागि? काङ्ग्रेसले जति प्रतिगामी सोचहरू अगाडि सार्छ त्यसका लागि? काङ्ग्रेस अग्रगामी सोचमा अगाडि बढिरहेको छैन, प्रतिगामी सोचमा बढिरहेको छ। जनपक्षीय प्रगतिशील हुनुपर्ने, अगाडि बढ्नुपर्ने ठाउँमा पछाडि फर्किन खोजिरहेको छ काङ्ग्रेस।